कृतार्थदेववन्दनं दिनेशवं सनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। वाल्मीकिय रामायणको कथालाई अगाडि बढाउने क्रममा अब हिजोका दिनमा रामचन्द्र भगवानले सोध्नुभयो विश्वामित्रलाई, प्रभु अब त्यो आश्रममा रहेको ठाउँका विषयमा मलाई बताउनुहोस्। ती अतुलनीय पराक्रमी रामका यस्ता प्रकारका कुरालाई श्रवण गरेपछि विश्वामित्र नाम गरेका ऋषिले भन्नुहुन्छ, प्राचीन कालमा यहाँ विष्णुले धेरै लामो समयसम्म तपस्या गर्नुभएको थियो। यो ठाउँ वामन अवतार लिने प्रयासमा रहेको विष्णुले त्यो अवतार लिनुभन्दा पहिलेको आश्रम हो। अब प्रभु यो आश्रम सिद्धाश्रमका नामले प्रसिद्ध थियो, किनकि यहाँ भगवान विष्णुले तपस्या गरेर सिद्धिलाई प्राप्त गर्नुभएको थियो। जुन समयमा उहाँ यहाँ बसेर तपस्या गरिरहनु भएको थियो त्यसै समयमा विरोचनका पुत्र बलिले इन्द्र र मरुद्गण सहित सबै देवतालाई पराजित गरेर उनीहरूको राज्यलाई आफ्नो स्वामित्वमा ल्याएकाले उनी तीनवटै लोकमा प्रख्यात भएका थिए। ती राजा बलिले एउटा यज्ञको आयोजना गरे। ती बलि आफ्नो यज्ञमा ज्यादै एकाग्रतापूर्वक लागिरहेको समयमा अग्निले यो आश्रममा आएर भगवान विष्णुसँग भन्दछन्, विरोचनका छोरा बलि एउटा अति उत्तम यज्ञलाई प्रारम्भ गरिरहेका छन्। उनको यो यज्ञ सकिनुभन्दा पहिले हामीले आफ्नो कार्य सम्पन्न गर्नुपर्छ प्रभु। यस समयमा उनले जोसुकै याचकलाई उसको अभिलाषा अनुसार सबै वस्तु दिन्छन्। यसकारण हजुरले देवताहरूको कल्याणका लागि आफ्नो योगमाया प्रयोग गरेर वामन रूपलाई धारण गरेर त्यो यज्ञमा गएर यस्ता प्रकारले के गर्ने, याचना गर्ने, त्यो भयो भने हाम्रो कल्याण हुनेछ। हाम्रो कल्याण हुने कार्यलाई हजुरले गर्नुहोस् भगवान। यही समयमा अग्नि जस्तै तेजस्वी महर्षि कश्यप आफ्नी पत्नी अदिति सहित आफ्नो तेजले प्रकाशमय हुँदै त्यहाँ आइपुगे। उनी 1000 अलौकिक वर्षसम्म चल्ने व्रतको समापन गरेर अदितिसँगै आएका थिए। उनले भगवान विष्णुको प्रार्थना गर्दै भने, हजुर तपस्याका धनी हुनुहुन्छ भने तपस्या हजुरको स्वरूप हो तथा हजुर ज्ञान स्वरूप हुनुहुन्छ। म कठोर तपस्या गरेर त्यसको प्रभावले हजुरको दर्शन गरिरहेको छु। हे भगवान, मैले यो समग्र जगत हजुरको शरीरमा अवस्थित भएको देखिरहेको छु। हजुर अनादि ठाउँ, समय र वस्तुको शरणमा म आएको छु हे भगवान। त्यसै कारण हजुर चाहिँ कस्तो हुनुहुन्छ भने अनादि ठाउँ, समय र वस्तुको सीमाभन्दा टाढा भएकाले हजुरको स्वरूपका विषयमा यथार्थ रूपमा बताउनै सकिँदैन। यसै कारण म हजुरको शरणमा आएको छु। कश्यप सबै पाप नष्ट भएकाले अत्यन्त शुद्ध भएका छन्। विष्णुले ज्यादै प्रसन्न हुँदै उनीसँग भन्नुहुन्छ, तिमीले आफ्नो अभिलाषा अनुसारको कुनै वर माग, किनकि तिमी वर प्राप्त गर्नका निम्ति योग्य छौ। भगवान विष्णुका यस्ता प्रकारका कुरा सुनेपछि कश्यपले भन्दछन्, समग्र देवता अदिति र मेरो चाहना अनुसार हजुरले म र अदितिको पुत्र हुने अथवा भनौँ छोराका रूपले जन्म लिने यो कुरालाई स्वीकार गर्नुहोस्। हजुरले इन्द्रको भाइ भएर शोकले ज्यादै पीडित भएका यी देवताहरूलाई सहयोग गर्नुहोस्। हजुरको कृपाका प्रभावले यो ठाउँ सिद्धाश्रमका नामले प्रख्यात हुनेछ। अब हजुर तपस्या सिद्ध भएको हुनाले यहाँबाट उठ्नुहोस्। त्यसपछि विष्णु अदितिको गर्भबाट प्रकट भएर वामन रूपलाई धारण गरेर विरोचनको पुत्र बलिको नजिकमा गए। विष्णु बलिको अधिकारमा रहेको तीनवटै लोकको राज्य फिर्ता लिने अभिलाषाले त्यहाँ जानुभएको थियो। यसै कारण उहाँले 3 पाइला भूमि मागेर बलिबाट भूमिदान स्वीकार गरेर इन्द्रलाई फर्काइदिनु भयो। यो ठाउँमा प्राचीन कालमा तिनै भगवान विष्णु बस्नु भएको हुनाले आश्रममा सबै प्रकारका दुःख र शोक विनाश गर्न सक्षम छ। ती वामन जो अवतार भगवान हुनुहुन्थ्यो वा ज्यादै भक्तिभाव भएकाले म पनि यो ठाउँ आफ्ना लागि उपयोग गर्छु बाबु। यो आश्रममा मेरो यज्ञमा व्यवधान गर्ने, उत्पन्न गर्ने राक्षसहरू आउँछन्। यहाँ तिमीले ती राक्षसहरूको वध गर्नुपर्छ। हामी त्यो ज्यादै उत्तम सिद्धाश्रममा पुग्न लागेका छौँ बाबु। त्यो आश्रममा मेरो र तिम्रो समान अधिकार रहेको छ। यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्र राम र लक्ष्मणको हात समाएर आफ्नो आश्रममा प्रवेश गर्नुभयो। त्यसै समयमा उहाँले पुनर्वसु नाम भएका 2वटा नक्षत्रका बीचमा रहेका चन्द्रमा जस्तै शोभामान यस्ता प्रकारले देखिएका ती विश्वामित्र
यसरी विश्वामित्र आएको देखेपछि त्यो सिद्धाश्रममा बस्ने सबै तपस्वीले अनायास रूपमा उनको नजिकमा आएर यथायोग्य पूजा गरे। ती दुवै राजकुमारको पनि अतिथिका रूपमा सत्कार गरे। त्यहाँ केही समय विश्राम गरिसकेपछि राम र लक्ष्मणले हात जोडेर विश्वामित्रसँग प्रार्थना गर्नुहुन्छ। हजुरले आज यज्ञको दीक्षा लिनका निम्ति उचित हुन्छ। यो सिद्धाश्रम यथार्थ नाम अनुसारको गुणले परिपूर्ण छ अनि राक्षसहरूको वधका विषयमा हजुरले बताएको कुरा सत्य होस्। उनीहरूका यस्ता प्रकारका कुरालाई सुनेपछि विश्वामित्रले नियमपूर्वक यज्ञको दीक्षालाई ग्रहण गर्नुभयो। ती दुवै राजकुमार पनि सावधान भएर रात बिताइसकेपछि बिहानै उठेर स्नान सहितको कार्य सम्पन्न गरेर शुद्ध भएर बिहानीको उपासना सहित गायत्री मन्त्रको जप गर्न थाल्नुभयो। यसरी जप पूर्ण गरिसकेपछि राम र लक्ष्मणले अग्निहोत्र गरिसकेर बसेका विश्वामित्रका चरणमा प्रणाम गर्नुभयो। यसरी राम र लक्ष्मणले विश्वामित्रसँग भन्नुहुन्छ, ती दुईवटा राक्षसले आक्रमण गर्ने समयका विषयमा हामीलाई विस्तारपूर्वक बताउनुहोस् भगवान, किनकि हामीले तिनीहरूलाई यज्ञ भूमिमा आउनबाट रोक्नु पर्नेछ। हाम्रो असावधानीका कारणले तिनीहरू आफ्नो लक्ष्यमा सफल हुन नपाउन्। उनीहरूका यस्ता प्रकारका कुरालाई सुनेपछि त्यहाँ हुनुभएका मुनिहरूले उनीहरूको धेरै धेरै प्रशंसा गर्दै राम र लक्ष्मणको प्रशंसा गर्दै भन्दछन्, विश्वामित्रले यज्ञको दीक्षा लिइसकेका हुनाले अब विश्वामित्र बोल्नु हुँदैन। यसै कारण तिमीहरूले आजदेखि 6 रातसम्म यिनको यज्ञको रक्षा गरिरहनु। यी मुनिहरूका यस्ता प्रकारका कुरा सुनेपछि राजकुमार ज्यादै सावधान भएर विश्वामित्रको नजिकमा उभिएर विश्वामित्रको सुरक्षा गर्नका निम्ति रामले र लक्ष्मणले प्रारम्भ गर्नुभयो। यसरी रक्षा गरेको 6औं दिनमा रामले लक्ष्मणसँग भन्नुहुन्छ, तिमी आफ्नो मनलाई एकाग्र गराएर सावधान हो बाबु। रामले यस प्रकारका कुरा गरिरहेका अवस्थामा आचार्य पुरोहित सहितले यथार्थ रूपमा हेरिएको यज्ञको वेदी अनायास रूपमा प्रज्वलित भयो। यसपछि कुश, चमस, सुरो, समिधा र फूलको थुप्रोले सुशोभित भएको यज्ञवेदीमा आह्वान गरिएको अग्नि प्रज्वलित भयो। यसपछि शास्त्रीय विधि अनुसार वेदका मन्त्रहरू उच्चारण गरेर यज्ञको कार्य आरम्भ भयो। यसै समयमा आकाशमा ज्यादै डरलाग्दो आवाज गुन्जिन थाल्यो, जसरी वर्षाकालमा जल वर्षाउन तयार भएको बादलले समग्र आकाश ढाकेको हुन्छ। त्यसै गरी मारिच र सुबाहु नाम भएका राक्षस सबैतिर आफ्नो माया फैलाउँदै फैलाउँदै ज्यादै तीव्र गतिमा यज्ञ मण्डपतिर आइरहेका थिए। उनीहरूसँग उनका सेवकहरू पनि सँगै आएका थिए। ती ज्यादै डरलाग्दा राक्षसहरूले त्यहाँ आएर रगतको वर्षा गराउन थाले। त्यो रगतको वर्षाले यज्ञ वेदीको अगल बगलको जमिन भिजेको देखेपछि रामले यताउता हेर्दा राक्षसहरू आकाशमा रहेको देख्नुभयो। यसरी मारिच र सुबाहु अनायास आइरहेको देखेपछि रामले लक्ष्मणसँग भन्नुहुन्छ, हेर ती दुराचारी राक्षसहरू यहीँ आइपुगे। जसरी वायुको वेगले बादललाई छिन्न भिन्न बनाउँछ, त्यसै गरी म अब के गर्छु, मानवास्त्र प्रहार गरेर यिनीहरूलाई तितर-बितर बनाउँछु। यस्ता प्रकारका कुरा गरेपछि रामले आफ्नो धनुषमा मानवास्त्र चढाउनु भयो भने त्यो अस्त्र ज्यादै तेजस्वी थियो। रामले धेरै रिसाउँदै त्यो अस्त्र मारिचको छातीमा प्रहार गर्नुभयो। त्यो उत्तम अस्त्रले गहिरो चोट पुर्याएको हुनाले मारिच त्यहाँबाट गएर 100 योजन टाढा रहेको समुद्रका बीचमा खस्यो। अनि प्रभु यसरी सीतेशु नाम भएको मानवास्त्रले पीडित भएको मारिच मूर्छित जस्तै भएर फनफनी घुम्दै टाढा जाँदै गरेको देखेपछि रामले लक्ष्मणसँग भन्नुहुन्छ, हेर मनुले उपयोग गरेको सीतेशु नाम भएको मानवास्त्रले यो राक्षसलाई मूर्छित बनाएर टाढा लगिरहेको भए तापनि त्यसले उसको प्राण लिएको छैन। अब यो यज्ञमा व्यवधान उत्पन्न गराउने अरू राक्षसहरूको पनि वध गरिदिन्छु। लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरिसकेपछि रामले आफ्नो हातको कला देखाउँदै तत्कालै आफ्नो धनुषमा आग्नेयास्त्र चढाएर सुबाहुको छातीमा प्रहार गर्नुभयो। त्यसको चोट लाग्ने बित्तिकै त्यो मृत भएर भुइँमा लड्यो। यसपछि रामले वायव्यास्त्र प्रहार गरेर अरू सबै राक्षसहरूको वध गरिदिएकाले सबै मुनिहरू अत्यन्त आनन्दित भए। त्यो यज्ञ समापन भइसकेपछि विश्वामित्रले सबै दिशा व्यवधान रहित भएको देखेर रामसँग भन्नुहुन्छ, म तिमीलाई पाएर कृतार्थ भएँ भने तिमीले गुरुको आज्ञा यथार्थ रूपमा पालन गर्यौ। तिमीले यो सिद्धाश्रमको नाम सार्थक बनाइदेऊ बाबु।
त्यसपछि ज्यादै आनन्दित भएका राम र लक्ष्मणले त्यो रात यज्ञशालामा बिताउनुभयो। त्यसै समयमा उहाँहरू ज्यादै प्रसन्न हुनुहुन्थ्यो। यसरी रात बितेर बिहान भएपछि ती दुवै बिहानीको आफ्नो नित्यकर्मलाई गरिसकेर विश्वामित्र र अन्य ऋषिहरूको नजिकमा गएर उनीहरूले विश्वामित्रलाई प्रणाम गर्दै भन्दछन्, हामी दुवै सेवक हजुरको सेवामा उपस्थित भएकाले अब हामीलाई हाम्रो कामका लागि आज्ञा दिनुहोस्। उनीहरूका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले रामसँग भन्नुहुन्छ, मिथिलाका राजा जनकको धर्ममय यज्ञ आरम्भ हुन लागेको छ। त्यो यज्ञमा हामी सबै जान्छौँ, यसकारण तिमीहरू पनि हामीसँगै जानुपर्छ। त्यहाँ एउटा आश्चर्यजनक धनुष रहेको छ, त्यो तिमीले हेर्नुपर्छ बाबु। प्राचीन कालको कुनै यज्ञमा आएका देवताहरूले जनकका कुनै पुर्खालाई त्यो धनुष दिएका थिए। त्यसको त्यो बलियोपन र तौलका विषयमा कसैले बताउनै सक्दैन। त्यो धनुष ज्यादै प्रकाशमय र डरलाग्दो छ। मनुष्यको कुरै नगरौँ, देवता गन्धर्व राक्षसहरूले पनि त्यो धनुषका तालो चढाउन सक्दैनन्। त्यो धनुषको शक्ति पत्ता लगाउने अभिलाषाले अनेकौं राजा र राजकुमारहरू आए पनि कसैले त्यसलाई उचाल्न सकेनन्। त्यहाँ जाँदा तिमीले त्यो धनुष र राजा जनकको ज्यादै आश्चर्यजनक यज्ञ देख्न सक्नेछौ बाबु। मिथिलाका राजाले आफ्नो यज्ञको फलका रूपमा त्यो धनुष मागेका हुनाले समग्र देवता सहित शिवले उनलाई त्यो धनुष दिएका थिए। त्यो धनुषको बीचमा रहेको समाउने भाग ज्यादै सुन्दर छ। राजा जनकको राजमहलमा त्यो धनुष पूजनीय देवता जस्तै गरी राखिएको छ भने अनेकौं प्रकारका चन्दन र धूपले त्यसको पूजा गरिन्छ। यस प्रकारका कुरा गरिसकेपछि विश्वामित्र वनदेवताहरूसँग अनुमति लिएर सबै ऋषिसहित राम र लक्ष्मणलाई लिएर त्यहाँबाट हिँड्नुभयो। यसरी जाँदाका अवस्थामा उनले भन्दछन्, म आफ्नो यज्ञ समापन गरेर यो सिद्धाश्रमबाट जान लागेको छु। अब म गङ्गाको उत्तरी किनार हुँदै हिमालय पर्वतको उपत्यकामा जान्छु। उनीहरूसँग यस प्रकारका कुरा गरेपछि विश्वामित्र उत्तर दिशातिर लाग्नुभयो। त्यसै समयमा विश्वामित्रका पछाडि पछाडि ब्रह्मका ज्ञाता अनेकौं ऋषिहरू लागे भने त्यो सिद्धाश्रममा रहेका मृग र पक्षी पनि विश्वामित्रका पछि पछि दौडिन थाले। यसरी केही परसम्म गइसकेपछि सबै ऋषिसहित विश्वामित्रले ती मृग र पक्षीहरूलाई सम्झाएर बुझाएर त्यहाँबाट फर्काइदिनुभयो भने केही पर गएपछि सूर्य अस्ताउन लागेकाले उनीहरू सोर्णभद्र नदीको किनारमा बसे तथा उनीहरूले सूर्य अस्ताएपछि स्नान गरेर अग्निहोत्रको कार्य सम्पन्न गरे। यसरी आफ्नो नित्यकर्म गरिसकेपछि राम र लक्ष्मण सहित सबै ऋषि विश्वामित्रको अगाडि बस्नुभयो। त्यसपछि रामले विश्वामित्रलाई अब यसरी के भयो त भने रामले विश्वामित्रलाई भन्नुहुन्छ, यो हराभरा समृद्धशाली वनले सुशोभित भएको ठाउँका विषयमा पनि हामीलाई बताउनुहोस् प्रभु। यथार्थ रूपले रामका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्र ऋषिले त्यो ठाउँसँग परिचित गराउने सिलसिलामा भन्नुहुन्छ। प्राचीन कालमा कुशका नामले प्रसिद्ध भएका एउटा राजा थिए। उनी ब्रह्मका पुत्र थिए। उनका सबै सङ्कल्प निर्विघ्नतापूर्वक सम्पन्न हुन्थे। उनी धर्मका ज्ञाता थिए। उत्तम कुलमा जन्मिएकी विदर्भ देशकी राजकुमारी उनकी पत्नी थिइन्। उनको गर्भबाट ती राजाका 4वटा छोरा जन्मे। तिनीहरूको नाम कुशाम्ब, कुशनाभ, असुर्त, रजस र वसु थियो। तिनीहरू सबै ज्यादै के थिए, तेजस्वी र उत्साही थिए। राजा कुशले क्षेत्रीय धर्मको पालना गर्ने अभिप्रायले आफ्ना पुत्रहरूसँग भन्दछन्, तिमीहरूले प्रजाको पालन गर, यसका प्रभावले तिमीहरूलाई धर्मको पूर्ण फल हुनेछ। आफ्नो पिताका यस प्रकारका कुरा सुनेपछि ती 4वटै राजकुमारले आफ्ना लागि अलग अलग नगर बनाए। त्यस सिलसिलामा कुशाम्बले कौशम्बी, कुशनाभले महोदय, असुर्त रजसले धर्मारण्य र वसुले गिरिब्रज नाम भएको नगर स्थापना गरे। वसुको यो गिरिब्रजको नाम भएको राजधानी वसुमतीका नामले प्रख्यात भयो। यसका चारैतिरै 5 पर्वत सुशोभित भएका छन्। यी ज्यादै रमणीय स्वर्णभद्र नदी दक्षिण पश्चिमबाट बग्दै मगध देशमा आएकी हुनाले यहाँ सुमागधकी अथवा भनौँ यस्ता प्रकारले सुमागधीका नामले प्रख्यात भएकी छन्। यिनी 5वटा पर्वतका बीचमा माला जस्तै गरेर सुशोभित रहिरहन्छन्।
यसरी मागधी नामले प्रख्यात भएकी स्वर्णभद्र नदीको राजा पशुसँग रहेको छ। यिनी दक्षिण पश्चिमबाट आएर पूर्व उत्तर दिशातिर गएकी छन्। यिनका के छ भने दुवै किनारमा रहेका सुन्दर ज्यादै उब्जाउ भएकाले त्यो ठाउँ यो अन्नपातले हराभरा रहन्छ। राजा कुशनाभका घृताची नाम भएकी अप्सराको गर्भबाट 100 कन्या जन्मिएका थिए। तिनीहरू सबै अत्यन्त सुन्दर रूपले सुशोभित थिए। बिस्तारै बिस्तारै यौवन अवस्थामा आइसकेपछि उनीहरूको सुन्दरता अझै वृद्धि भयो। एक दिन उनीहरू अनेकौं प्रकारका वस्त्र र आभूषणले विभूषित भएर बगैँचामा आएर वर्षा ऋतुको बिजुलीको माला जस्तै गरी शोभायमान हुन थाले। त्यसै समयमा ती सुन्दरीहरू गाउँदै बजाउँदै र नाच्दै मनोरञ्जन गरिरहेका थिए। तिनीहरूका सबै अङ्ग ज्यादै मनमोहक थिए। यो पृथ्वी लोकमा तिनीहरूको सौन्दर्यको कहीँ पनि तुलना हुन सक्दैनथ्यो। त्यो बगैँचामा आएर तिनीहरू बादलको आडमा केही लुकेका ताराहरू जस्तै गरेर शोभायमान भइरहेका थिए। ती रूप र यौवन सम्पन्न राजकुमारीहरूलाई देखेर वायुले भन्दछन्, म तिमीहरू सबैलाई आफ्नै प्रेमिका बनाउन चाहन्छु, यसकारण तिमीहरू मेरा पत्नी बन। अब मनुष्य भाव के हुनेछ, परित्याग गर्दै मलाई स्वीकार गरेर अप्सराहरू जस्तै लामो आयु प्राप्त गर, किनकि यो मानव शरीरमा प्रत्यक्षण जवान क्षीण हुँदै जान्छ। मसँग सम्बन्ध स्थापित गरेपछि तिमीहरू अविनाशी यौवन प्राप्त गरेर अमर हुनेछौ। उनका यस प्रकारका कुरा सुनेपछि ती कन्याहरूले अपमानजनक हाँसो हाँस्दै भने, तिमी प्राणवायुका रूपमा सबै प्राणीभित्र घुम्छौ अनि हामीलाई तिम्रो प्रभावको ज्ञान पनि छैन। यसकारण तिमीले यो अनुचित प्रस्ताव राखेर किन हाम्रो अपमान गरेका हौ? हामी सबै राजा कुशनाभका छोरीहरू हौं। देवता भए तापनि तिमीलाई श्राप दिएर वायुको पदबाट च्युत गरिदिन सक्ने भए पनि हामीले यसो गर्न चाहँदैनौ, किनकि हामी आफ्नो तपस्या सुरक्षित राख्छौं। हामीले आफ्ना लागि वर आफैले खोज्नुपर्ने अवस्था कहिले नआओस्। हामी आफ्ना पिताको अधीनमा रहेका हुनाले उनले जसलाई दिन्छन् उनैसँग हाम्रो विवाह हुन्छ, स्वीकार गर्नेछौँ। उनीहरूका यस प्रकारका कुरा सुनेर वायु धेरै रिसाएका हुनाले उनले ती कन्याहरूभित्र बसेर तिनीहरूका सबै अङ्गहरूलाई अथवा भनौँ तिनीहरूको सबै भित्री यस्ता प्रकारका कर्महरूलाई अथवा उनीहरूलाई तहस नहस बनाइदिए। उनीहरूको आकृति एकदमै खराब बनाइदिइसकेपछि डरले ज्यादै व्याकुल भए। वायुले अत्यन्त शरीरलाई कुप्रो बनाइदिइसकेपछि ती कन्याहरू राजभवनमा जाने बित्तिकै ज्यादै लज्जित र शोकाकुल भएकाले उनीहरूका आँखाबाट आँसुका धारा बग्न थाले। आफ्ना छोरीहरू यसरी अत्यन्त कुप्रो भएको देखेर राजा कुशनाभले भने, तिमीहरू यो के भएको हो? मलाई सबै कुरा यथार्थ रूपमा बताऊ। कुन प्राणीले धर्मको अवहेलना गरेको हो? तिमीहरूलाई कसले कुप्री बनाइदियो? आफ्ना पिताका यस प्रकारका कुरा सुनेपछि उनीहरूले भन्दछन्, सबैतिर घुमफिर गर्ने वायु गलत मार्ग अपनाएर हामीलाई के गर्न चाहन्थे भने आफ्ना पत्नीका रूपमा स्वीकार गर्न चाहन्थे। यसकारण हामीले उनीसँग भन्यौँ, हामीले आफ्ना पिताको अधीनमा रहेका हुनाले तिमीले पिताको नजिकमा गएर हामीलाई वरण गर। यदि उहाँले दिनुभयो भने हामी तिम्रा पत्नी हुन तयार छौँ। तर उनको मनमा पाप थियो, उनले यो कुरा सुनेनन्। हामी धर्मसङ्गत कुरा गरे तापनि उनले बिना अपराध हामीलाई पीडित बनाइदिए। उनीहरूका यस्ता प्रकारका कुरा सुनेपछि कुशनाभले भने, तिमीहरूले क्षमाशील पुरुषको जस्तो व्यवहार गरेर धेरै ठुलो काम गर्यौ। तिमीहरूले आफ्नो कुलको मर्यादा पालन गरेर ज्यादै प्रशंसनीय कार्य गर्यौ। स्त्री वा पुरुष जो भए पनि क्षमा उसको आभूषण हो। तिमीहरूमा जस्तो क्षमा र सहिष्णुता देवताहरूमा पनि हुन असम्भव छ। क्षमा सबै भएकाले यो समग्र जगत क्षमामा अडिएको छ। राजा कुशनाभले यस्ता प्रकारका कुरा गरिसकेपछि आफ्नी कन्याहरूलाई खोपीमा जाने आज्ञा दिएर मन्त्रीहरूसँग कन्याहरूको विवाहका विषयमा विचार विमर्श गर्न थाले। त्यस समयमा चुली नाम भएका एउटा मुनि ब्रह्मको चिन्तन रूपी तपस्या गरिरहेका थिए। त्यसै समयमा एउटी गन्धर्व कन्या आफ्नो स्वेच्छाले मुनिको सेवा गर्थिन्। उनको नाम सोमदा थियो भने ती उर्मिलाकी छोरी थिइन्। उनी प्रत्येक दिन मुनिलाई प्रणाम गरेर उनको सेवा गरिरहन्थिन्।
त्यस्तै गरेर सेवा गरिरहन्थिन् तथा धर्म पालना गर्दै समय समयमा सेवा गर्न आउँथिन्। यस प्रकारको व्यवहार देखेर मुनि पनि उनीप्रति ज्यादै सन्तुष्ट भए। एक दिन ती मुनि श्रेष्ठले गन्धर्व कन्यासँग भन्दछन्, म तिमीबाट ज्यादै प्रसन्न भएको हुनाले तिमी चाहिँ आफ्नो अभिलाषा अनुसार मसँग वर माग। यसरी मुनि सन्तुष्ट भएको कुरा सुनेर गन्धर्व कन्याले प्रशंसा हुँदै अथवा प्रसन्न हुँदै आनन्दित हुँदै भन्दछिन्, तिमी ब्रह्मतेज सम्पन्न भएर ब्रह्मस्वरूप भएका छौ। अब त्यसैले तिमी ब्रह्मस्वरूप भएका छौ, म तिमीबाट तपस्या सम्पन्न धर्मात्म सन्तान प्राप्त गर्ने इच्छा गर्दछु। अहिलेसम्म मैले विवाह गरेकी छैन, कसैकी पत्नी भएकी छैन, त्यसैले मैले तिम्रो सेवा गरेकी छु। तिमीले मलाई तपस्या सम्पन्न सन्तान देऊ। ती गन्धर्व कन्याको सेवाबाट सन्तुष्ट भएका चुलीले उनको तपस्या उनलाई एउटा तपस्या सम्पन्न पुत्र दिए। ती उनको मानसिक संकल्पबाट उत्पन्न भएका मानस पुत्र थिए। उनको नाम ब्रह्मदत्त रह्यो। ती ब्रह्मदत्त त्यस समयमा राजा ब्रह्मदत्त उत्तम सयकन्याको विवाह गरिदिने निश्चय गर्दै के गरे त भने, अब राजा ब्रह्मदत्त उत्तम ऐश्वर्यशाली भएर काम्पिल्या नाम भएको नगरमा बस्दथे। ब्रह्मदत्त त्यसपछि राजा कुशनाभले ब्रह्मदत्तसँग आफ्नै 100 कन्याको विवाह गरिदिने निश्चय गर्दै उनले ब्रह्मदत्तलाई बोलाएर प्रसन्नतापूर्वक आफ्नै कन्याहरू दिए भने ब्रह्मदत्तले पनि उनीहरूसँग विवाह गरे। यसरी विवाह गर्दाका समयमा कन्याहरूको हातमा ब्रह्मदत्तको हातले छुने बित्तिकै सबै पहिले जस्तै गरी सुन्दर र निरोगी भए। ती कन्याहरूमा वात रोगका रूपमा आएका वायुले उनीहरूलाई छोडिदिएको देखेर राजा कुशनाभ ज्यादै हर्षित भए। यसरी ब्रह्मदत्तको विवाह सम्पन्न भएपछि कुशनाभले उनका पत्नीहरू र पुरोहित सहित सबैलाई ससम्मान के गरे, त्यहाँबाट बिदा दिए, त्यहाँबाट बिदाको प्रदान गरे। यसरी विवाह गरेर ब्रह्मदत्त गइसकेपछि पुत्र नभएका कुशनाभले पुत्र प्राप्तिका लागि पुत्रेष्टि यज्ञको अनुष्ठान गरे। त्यो यज्ञ भइरहेको समयमा राजा कुशले कुशनाभसँग भने, तिमीले आफू जस्तै ज्यादै धर्मात्मा गाधी नाम भएका छोरा प्राप्त गर्नेछौ भने उनीद्वारा तिमीलाई संसारमा अविनाशी कृति प्राप्त हुनेछ। कुशनाभसँग यस प्रकारका कुरा गरिसकेपछि कुश आकाश मार्गबाट ब्रह्मलोक गए। त्यसको केही समयपछि कुशनाभका अत्यन्त धर्मात्मा गाधी नाम भएका छोरा जन्मिए। ती ज्यादै धर्मात्मा राजा गाधी मेरा पिता थिए। म कुशको कुलमा उत्पन्न भएको हुनाले मलाई कौशिक भन्दछन्। मेरी एउटी उत्तम व्रतको नियममा रहने दिदी पनि थिइन्। उनको नाम सत्यवती थियो भने उनको विवाह ऋचिक मुनिसँग भएको हो। आफ्नो पतिको अनुसरण गर्ने सत्यवती शरीर सहित स्वर्गलोक गएकी थिइन्। उनै कौशिकी नदीकी रूपमा प्रकट भएर यो पृथ्वीलोकमा बगेकी हुन्। मेरी ती दिदी जगतको कल्याण गर्नका लागि हिमालय पर्वतको आश्रय लिएर नदीका रूपमा भएकी हुन्। यी पुण्य जल सम्पन्न अलौकिक नदी ज्यादै रमणीय छिन्। मेरी आफ्नी दिदी कौशिकी प्रति धेरै स्नेहभाव रहेको हुनाले म हिमालयको नजिकमा उनको किनारमा आनन्दपूर्वक बस्छु। म आफ्नो यज्ञको नियम सिद्ध गर्नका लागि मात्र आफ्नी दिदीको सान्निध्य छोडेर सिद्धाश्रममा आएको थिएँ। अहिले तिम्रो तेजका प्रभावले मलाई त्यो सिद्धि प्राप्त भयो। मैले तिम्रो जिज्ञासा मेटाउने सिलसिलामा सोनभद्रको किनारमा रहेको ठाउँको परिचय दिँदै आफ्नो तथा आफ्नो कुलको उत्पत्तिका विषयमा बताएँ। मैले यो कथा सुनाउँदा सुनाउँदै आधा रात बितिसकेछ, अब त सुत्नुपर्छ। यसरी सबै मुनिहरूसहित विश्वामित्र नाम गरेका ऋषिले रातको बाँकी समय सोनभद्र नदीको किनारमा बिताए। त्यो रात बितेर उज्यालो अथवा बिहान भइसकेपछि विश्वामित्रले रामसँग भन्दछन्, रात बितेर बिहान भएकाले उठेर हिँड्ने तयारी गर। यस्ता कुरा सुनेपछि बिहानको आफ्नो नित्य कर्मलाई सकेर तयार हुँदै रामले भन्नुहुन्छ, यी कल्याणदायक जल सम्पन्न सोनभद्र नदीको ज्यादै गहिरो भएको मलाई अनुभूति हुन्छ। यसै कारण हामी यी नदी कहाँसम्म पार गर्ने प्रभु? रामका यस्ता कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, जुन मार्गबाट महर्षिहरूले सोनभद्र पार गर्छन् त्यो मार्ग मैले पहिले निश्चय गरेको छु। विश्वामित्रले यसो भनेपछि ती अनेकौं प्रकारका वनको शोभावलोकन गर्दै त्यहाँबाट हिँडे। यसरी जाँदा धेरै बाटो काटिसकेपछि मध्याह्नको समय हुन लाग्दा तिनीहरू गंगाको किनारमा पुगे। ती गंगा देखेपछि रामसहित सबै मुनिहरू अत्यन्त प्रसन्न हुनुभयो।
उहाँहरू सबैको गंगाको किनारमा बसेर विधिपूर्वक स्नान गरेर देवता र पितृहरूलाई तर्पण दिएर अग्निहोत्र गरिसकेपछि अमृत जस्तै मिठो हविष्यको भोजन गरे। यसपछि तिनीहरू सबै विश्वामित्रलाई चारैतिरबाट परिक्रमा घेरेर गंगाको किनारमा बसे। ती सबै मुनिहरू स्थिर भएर बसेको देखेर राम र लक्ष्मण पनि आफ्नो लागि योग्य ठाउँमा बसेपछि रामले विश्वामित्रसँग भन्नुहुन्छ, म यी तीनैवटा बाटोबाट बहने नदी गंगा कसरी तीनवटै लोक घुमेर नदी नालाका स्वामी समुद्रमा समाहित हुन्छन् प्रभु, यो भन्ने विषयमा यथार्थ रूपमा श्रवण गर्न चाहन्छु। भगवान रामका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले भन्नुहुन्छ, यी सबै पर्वतहरूको राजा र सबै प्रकारका धातुहरूको खानीका रूपमा रहेको हिमालय नाम भएको एउटा पर्वत छ। ती हिमालयकी ज्यादै सुन्दरी दुईवटी छोरी छन्। हिमालयकी जेठी छोरीको नाम गंगा र कान्छी छोरीको नाम उमा हो। एक समयमा देवताहरूले आफ्नो कार्य सिद्धिका लागि हिमालयसँग उनकी जेठी छोरी गंगा मागे। यसरी देवताहरूले मागेपछि हिमालयले तीनवटै लोकको कल्याण गर्ने अभिलाषाले स्वतन्त्रता पूर्वक घुम्ने आफ्नै जेठी छोरी गंगा उनीहरूलाई दिए। यसरी गंगा पाएपछि देवताहरू मनमा नै खुसी हुँदै गए। हिमालयकी दोस्री छोरी उमा थिइन्। उनी ज्यादै कठोर तपस्या गर्न थालिन्। हिमालयले ज्यादै कठोर तपस्या गर्ने छोरी उमाको विवाह भगवान शिवसँग गरिदिए। यसरी नदीहरूमध्ये सर्वोत्कृष्ट गंगा र उमा हिमालयकी छोरी हुन्। मैले अब राम तिमीलाई गंगाको उत्पत्तिका विषयमा मैले विस्तारपूर्वक बताइदिए। अब तिमी गंगा कसरी तीनवटा मार्गबाट हिँड्ने भइन् भन्ने कुरा सुन। पहिले यिनी आकाश मार्गमा गएकी थिइन्। यसपछि यिनी देव नदीका रूपमा देवलोकमा आएकी थिइन्। त्यसपछि जलको रूपमा प्रवाहित हुँदै हुँदै मनुष्यहरूको पाप पखाल्दै रसातलमा पुगिन्। हरि ओम मंगलम कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मंगलम।